स्पोर्ट्स फ्यान क्लब। नमस्ते, नेपाल स्पोर्ट्स फ्यान क्लबमा हाम्रा सम्पूर्ण खेल प्रेमी दर्शकहरूलाई स्वागत छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बुधबार एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको वरियता सार्वजनिक गरेको छ। सार्वजनिक गरेको वरियता अनुसार भर्खरै मात्र सर्वाधिक कम खेलमा 100 विकेट लिने कीर्तिमान कायम गरेका हाम्रा भेटरान स्पिनर सन्दीप लामिछानेले रोयल च्यालेन्जर बेङ्गलुरुबाट आइपिएल खेलिरहेका श्रीलङ्काका स्पिनर बलर वानिन्द हसरङ्गालाई पछि पारेका छन्। बलिङको वरियतामा पूर्व कप्तान सन्दीप 22 स्थानमा यथावत रहँदा हसरङ्गा 30 स्थानमा यथावत रहेका छन्। सन्दीपले भारतका चर्चित स्पिनरहरू कुलदीप यादव र युजवेन्द्र चहललाई पनि पछि पारेका छन्। बलिङतर्फ नै सोमपाल कामी 67 स्थानमा यथावत रहँदा एक स्थान तल झर्दै दिपेन्द्र सिंह एरी 54 स्थानमा रहेका छन्। बलर करण केसी 90 स्थानमा यथावत रहेका छन्। ब्याटिङतर्फ पनि नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल 67 स्थानमा यथावत रहेका छन्। ब्याटिङतर्फ नै ओपनर ब्याट्सम्यान असिफ शेख 74 स्थानमा यथावत रहेका छन्। नेपाल भने 14 स्थानमा कामै रहेको छ। नेपालभन्दा पछाडि नेदरल्यान्ड, ओमान, नामिबिया, अमेरिका, युएई र पपुआ न्युगिनीहरू रहेका छन्। हस्त, यस्तै प्रकारको स्पोर्ट्सको रिपोर्टको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।